अस्सलामुअलैकुम, मेरो नाम अल्पिना प्रवीण, मेरो घर सुनसरी जिल्ला इनरवा 9। म एउटा मुस्लिम समुदायबाट आएकी हुँ र म यहाँ यस कार्यक्रमको बारेमा चाहिँ इन्टरनेट होइन फेसबुकहरूबाट चाहिँ मैले यसको बारेमा थाहा पाएँ र त्यसमा फर्म फिलअप गरेर चाहिँ म यहाँसम्म आएँ। र पिस एजुकेसन ह्युमेन राइट्स भनेको त हाम्रो समाजमा अहिले धेरै नै चाहिने कुरा जस्तो होइन नामले नै लाग्छ र पिस एजुकेसन भनेको पनि झन् कस्तो होला त यो विषयमा होइन ट्रेनिङहरू ह्युमेन राइट्स हाम्रो समाजमा कति इनपुट आउन सक्छ होइन कतिको चेन्जहरू आउन सक्छ अब धेरै के सिक्न पाउँछौँ यहाँ धेरै उत्सुकताले आएकी हुँ ताकि यहाँबाट केही सिकेर म आफ्नो समाजमा पनि केही उपलब्धिहरू ल्याउन सकुँ भन्ने आशा राखेर यहाँसम्म आएकी हुँ। धन्यवाद। नेपाल युनाइट्सको संस्थापक एवं अध्यक्ष। नेपाल युनाइट्स एक युवा केन्द्रित स्वतन्त्र अभियान हो जुन अभियानमा चाहिँ विभिन्न जात जाति धर्म वेशभूषा कल्चर संस्कार र आफ्नो विगत स्थापना कालदेखि चाहिँ वर्कसपहरू विभिन्न थेमाटिक विषयमा रहेर चाहिँ कार्यशालाहरू गोष्ठी गर्ने गरेका छौँ जस अन्तर्गत चाहिँ प्रदेश नम्बर 1 शान्ति शिक्षा र मानव अधिकार विषय 5 कार्यशाला गोष्ठी गरेका छौँ। माओवादी क्षेत्रको भित्र कुरा आउँछ र माओवादीलाई 5 कुराले चाहिँ बेसिसमा रहेर चाहिँ आधारमा रहेर तय हुन्छ। राइट टु इक्वालिटी पहिलो बेसिस, सबैलाई बराबरको दर्जा दिनुपर्छ। फेरि बराबर दर्जा यसको मतलब यो होइन कि 5 बच्चालाई पनि 2 स्याउ दियो अनि 20 2 स्याउ दियो अनि अलिक बुढोलाई पनि अलिकति एजेन्ट भगवान् दियो त्यो होइन। मतलब उसको निडको आधारमा उसको आवश्यकताको मान्छेको लागि हो तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि के अरे मान्छे चाहिँ धर्मको लागि भइरहेछ क्या। त्यो कन्सेप्टले गर्दाखेरि अलिकति जे होस् हामीमा अर्कै किसिमको धारणा डेभलप हुन्छ। जस्तै मुस्लिमको धर्मगुरुले जुन सिद्धान्तहरू परिकल्पना गर्नु भएको छ त्यो नराम्रो छैन, राम्रो छ। र मुस्लिममा चाहिँ तपाईँको एउटा सामान्य परिवारमा भएको मान्छेलाई सबै सिद्धान्त त थाहा छैन नि त, त्यो कसले दिने हो भन्दाखेरि धर्मका अगुवाहरूले। जस्तै हिन्दूको पनि तपाईँको गीतामा लेखेको कुरा त नराम्रो होइन नि त, तर जुन कुरा लेखेको छ त्यसलाई अलिकति अर्थ अर्को लाग्यो भने के हुन्छ त्यो नराम्रो हुन्छ। त्यो कसले गर्ने भन्दाखेरि धर्मगुरुहरूले। अब बौद्धिस्टमा पनि तपाईँको के छ भने गुरुहरूले सही रूपमा तल तलमा चाहिँ तपाईँको त्यो दिएन भने ज्ञान दिएन भने के हुन्छ भन्दाखेरि सकलाई भन्यो भने हाम्रो पनि सिद्धान्त विचार तपाईँको के छ भन्दाखेरि सबै राम्रो छ नि त, पञ्चशील भनेको छ कति राम्रो छ, तर त्यो सही तरिकाले सम्पादन भयो भने के हुन्छ त्यसमा। र मैले नै समस्या मुख्य कुरो म अहिले तपाईँको प्रश्नमा पनि आउँछु, मैले देखेको के छु भन्दाखेरि जस्तै तपाईँको हाम्रो समुदायमा तामाङ समुदाय मगर नेपालमा विशेष गरी गुरुङहरूले बौद्धिस्टलाई उ गर्छ
बौद्धिस्ट भन्छ भने म पनि बौद्धिस्ट भन्छु, तर म बौद्धिस्ट त बौद्धिस्ट भनेर भन्छु, तर बौद्धिस्टको सिद्धान्त के, विचार के, बुद्धले दिएको ज्ञान के, त्यो कुरा म अनभिज्ञ छु कि। अनि हाम्रो के छ भन्दाखेरि हामीले चाहिँ बौद्धिस्टभन्दा अगाडि बौद्ध धर्मलाई मान्ने गर्छौँ भन्ने एउटा हाम्रो हुन्छ। जस्तै बौद्ध धर्ममा चाहिँ के हुन्छ भने धामी झाँक्रीहरूबाट गर्ने एउटा उयो हुन्छ, आफ्नै संस्कार हुन्छ। अहिले हाम्रो के छ भन्दाखेरि डिबेट भनेको अझै पनि हाम्रो कार्य चाहिँ हत्या हिंसा भएर भइरहेको हुन्छ कतिवटा घरमा, तर उनले भन्नु चाहिँ म बौद्धिस्ट भन्छु होइन, तर बौद्धिस्टले त हत्या हिंसा गर्दैन। भन्नुको मतलब के छ भन्दाखेरि हाम्रो बोली एउटा छ, हामीले मुख्य चिजमा हामीले पुग्न सकेका छैनौँ, त्यो चिजमा पुग्न सक्यौँ भने चाहे जुनसुकै धर्म समुदाय होस् के हुन्छ भने यहाँनिर त्यो चिज बुद्धि चिज गीतामा लेखेको कुरालाई हिन्दू सबैले पालन गर्यो भने के हुन्छ, मुस्लिमको चाहिँ तपाईँको कुरानमा लेखेको कुरो एप्लाई भयो भने के हुन्छ, बौद्धिस्टहरूको त्रिपिटक हुन्छ, बुद्धहरूले दिएको ज्ञानलाई सङ्ग्रह गरेको छ त्रिपिटक, त्यसमा हुक्ला गऱ्यौँ भने के हुन्छ, यहाँ त त्यति हामी बिचमा आयौँ। तर हामीले नाममा मात्र के भन्छौँ, धर्म भन्छौँ, तर पालना के छ त्यो छैन, कर्ममा त्यो छैन। नमस्कार, म सूर्यलाल किस्को, रङ्गेली नगरपालिका चार आमखोला मोरङबाट, म एउटा सन्थाल समुदायबाट प्रतिनिधित्व गरेर आएको हुँ। र मैले भन्नुपर्दाखेरि हाम्रो सन्थाल समुदायको बसोबास भनेको झापा, मोरङ र सुनसरी रहेको छ।